नमस्कार। कृषि उद्यम कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हामी हार्दिक स्वागत गर्दछौं। आदरणीय दर्शकवृन्द, आज हामी नेपालमा केराको स्थिति, केराको उद्यमको स्थिति र केरा खपतको स्थिति र हामीले बाहिरबाट भनिन्छ 10 अरब बराबरको केरा चाहिँ हामी आयात गर्छौं, नेपालमा प्रशस्त सम्भावना पनि छ, तर झन्झनै हामी 20 अरब बराबरको केराको नेपालमा कारोबार हुन्छ भनिन्छ। यति धेरै चाहिँ भनौँ केरा विदेशबाट आयात हुन्छ, नेपालमा सम्भावना छ, तर पनि खेती किन भइराखेका छैन होला, यो हामी सबैको कौतूहलको विषय हो। र केरा भनेको एउटा यस्तो फल हो, नेपालमा सबभन्दा बढी खपत हुने प्रमुख फलको रूपमा केरा छ, र केरामा आधारित अरू धेरै उद्योगहरू पनि खोल्न सकिने स्थिति छ, तर पनि केरामा हामीले धेरै चासो नदिएको हो कि भन्ने हाम्रो आशंका पनि छ। आज हामी यही आशंकालाई चिरफार गर्नको लागि लामो समयदेखि केरा उत्पादनमा पनि संलग्न हुँदै आउनुभएका नेपाल केरा उत्पादक महासङ्घका केन्द्रीय अध्यक्ष समेत रहनुभएका विष्णुहरि पन्त, उहाँ अहिले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना जोन एकाइ चितवनको संयोजक पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, नमस्ते। के छ नेपालमा केरा उद्यमको स्थिति, त्यहाँबाट सुरु गरौँ। केरा त अहिले केरा चाहिँ नगदे बाली, नगदे बालीमा फलफुलमा सबैभन्दा एकदमै राम्रो अपर्च्युनिटी लिएको, यसले चाहिँ सम्भावनै सम्भावनाले भरेको चाहिँ देख्छु मैले अहिलेको अवस्था चाहिँ केरा चाहिँ। नेपालमा कस्तो छ स्थिति अहिले, भनौँ न कारोबारको स्थिति अथवा चाहिँ यसको खेतीको स्थिति, यसको उद्यमको स्थिति? नेपालमा चाहिँ अहिले केराको ठ्याक्कै अवस्था भन्नुपर्दा, नेपालको चाहिँ हाम्रो लगभग हाम्रो डाटाअनुसार चाहिँ हाम्रो उत्पादन भनेको 50% चाहिँ हाम्रो उत्पादन छ भने 50% अहिले पनि हामीले भारतबाट आयात गरेका छौँ। र यहाँको माटो भूभागले चाहिँ केरा चाहिँ अलिक गर्मी मन पराउँछ, यसले अलि ओसिलो तराईको त्यो समथर फाँटोहरूमा जहाँ चाहिँ माटो चाहिँ अलिक पाँगिलो चाहिँ माटोहरू अनि बलौटे माटोहरूमा जहाँ चाहिँ सिँचाइ हुन्छ, यसलाई पानी चाहिन्छ र यो अलिक खन्जुवा बाली पनि हो, यसलाई प्रशस्त मल चाहिँ चाहिन्छ। त्यो दिएर पुर्याउन सक्ने भने नेपालको भूभागमा मलाई लाग्छ अहिलेको अवस्थामा, अस्ति एउटा डाटामा निकाल्दाखेरि नेपालमा अझै पनि 25% जग्गा, यो चाहिँ अहिले विभिन्न सबै विदेशी निकायले गर्दा पनि होला, 25% जग्गा ठुलो भूभाग चाहिँ अहिले चाहिँ खाली जग्गाहरू छन्। त्यस्ता जग्गाहरूमा चाहिँ अहिले उत्पादन गर्न सक्ने भने केराको अवस्था एकदमै राम्रो छ, र यसको मूल्यमा पनि अहिले तपाईँको यो हाम्रो केरा चाहिँ कस्तो छ भने, हामी चाहिँ सोचौँ यो बजार दसैँ तिहारमा केराको राम्रो मूल्य हुन्छ भनेर, तर केराको बजारिक मूल्यमा पनि जब यो समरमा गर्मीको टाइममा तपाईँको चैतदेखि लिएर भदौसम्म साउनसम्म अझै अत्यन्त खपत हुने कारणले गर्दा यो टाइममा चाहिँ मूल्य पनि एकदमै राम्रो हुन्छ र केराको गुणस्तर पनि राम्रो हुन्छ, यसलाई गर्मी मनपर्ने भएर। अब भदौ लायो, अब पानी पर्न थाल्यो, बिस्तारै चिसो सुरु हुन्छ र यसको गुणस्तर पनि अलिकति कम हुन्छ र यस सँगसँगै यसको प्राइस पनि अलिकति कम हुँदै जान्छ। तर समग्रमा भन्दाखेरि यसको मूल्य चाहिँ केरामा अन्य बालीको भन्दा केरामा चाहिँ आम्दानी धेरै नै राम्रो लिन सकिन्छ। ए, नेपालमा कुन कुन जिल्लामा केरा खेती हुन्छ व्यावसायिक रूपमा? व्यावसायिक खेती चाहिँ नेपालमा म यता पश्चिमबाटै सुरु गर्छु, यता कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, अहिले यता दाङ र सुर्खेतमा नै सुरु हुँदैछ, त्यसपछिबाट आएर अहिले तपाईँको रूपन्देही, त्यसपछिबाट हाम्रो यता परासी, नवलपुर, चितवन हुँदै अहिले तपाईँको चाहिँ हाम्रो मकनपुर पनि केही भागमा अहिले चाहिँ छ भने, अनि व्यावसायिक चाहिँ अहिले 12मा रौतहटमा, मोरङ र सुनसरी, यो जिल्लाहरूमा चाहिँ व्यावसायिक रूपमा अहिले केरा खेती भएको अवस्था छ, खेती भइरहेको छ। नेपालमा केरा खेती गरेर हामी आत्मनिर्भर हुन सक्ने स्थिति छ? मैले त यस्तो मजाले स्पष्ट देख्छु, मैले राज्यसँग नि हरेक उसमा भनेको हुन्छु, केही चिजहरू राज्यले सपोर्ट गर्ने हो भने नेपालमा सम्भवतः हामी अरू अरू चिजमा चाहिँ आत्मनिर्भर भने पनि त्यो चाहिँ बाई प्रोडक्ट हामीले विभिन्न त्यसमा मेटेरियलहरू इन्डियाबाट ल्याएको हुन्छौँ भने केरा चाहिँ विशुद्ध रूपमा नेपालमा मजाले आत्मनिर्भर गर्ने देखिने बाली छ। त्यही भएर होला सायद सरकारले नि मूल्याङ्कन गरेर चितवनलाई अहिले सुपर जोन पनि घोषणा गर्यो, यसलाई चाहिँ अब हामी बाई प्रोडक्ट बाई प्रोसेसिङ पनि जाँदैछौँ। यो हाम्रो अहिलेको अवस्थामा चाहिँ मूल्याङ्कन गर्दाखेरि नेपालको नेपालभरिको चाहिँ अवस्थालाई हामीले काम गरेर गर्न सक्यौँ भने राज्यले त्यो उन्नत जातको बिरुवा, अहिले पनि तपाईँको बिरुवा चाहिँ हामीलाई चाहिँ यहाँको विश्वसनीयता कम भयो, जुन हाम्रो ल्याबबाट लिएर आउँछौँ बिरुवा,
यहाँको हामीले चाहिँ भन्यौँ हामी स्वदेशी उत्पादनलाई माया गर्नुपर्छ, हामीले चाहिँ आफ्नो केरालाई मात्रै भनेनौँ, बिरुवा पनि स्वदेशी ल्याउनुपर्छ भनेर, र हामीले त्यो ल्याबले चाहिँ हामीले के चाहिँ भन्यौँ भने हामीले इजरायलले पनि तपाईँको त्यो जिनाइन जातको जुन चाहिँ क्याबिन्डी जातको पर्छ त्यो चाहिँ अलि रोगसँग लड्न सक्ने र उत्पादन पनि राम्रो दिने र उत्पादक तत्त्व पनि राम्रो हुने भएर हामीले इजरायलबाट त्यो मदर प्लान्ट जिनिसा इजरायलको जिनिसारबाट चाहिँ त्यो बिरुवा लिएर आउनुहोस् र चाहिँ यहाँ तपाईँले हामीले अर्को वर्षलाई अहिलेदेखि पानी गरौँ र यो हिसाबले काम गरौँ भन्दाखेरि जुन त्यो गुणस्तर छ इन्डियाबाट ल्याएको बिरुवामा तपाईँको त्यो रुट चाहिँ तपाईँको कोकोपिटमा राखिएको चाहिँ जुन हुन्छ त्यो चाहिँ एकदमै राम्रो किसानको फिल्डमा आउँदा त्यो बिरुवा कति पनि मरेन, तर यहाँको चाहिँ विश्वसनीयता कम भएको छ, त्यसले गर्दा हामीले कारण होला तपाईँ अब यत्रो वर्ष केरामा लाग्नुभएको हिसाबले नेपालमा उत्पादन भएको बिरुवा चाहिँ कमजोर भयो होइन, बाहिरबाट ल्याएको चाहिँ राम्रो देखियो भने चाहिँ कारण के होला जस्तो लाग्छ? त्यो चाहिँ उहाँले मलाई ल्याबमा नि ल्याबकै कमजोरी देखाएको छु मैले चाहिँ यो ल्याबको कमजोरी के कारणले देखेँ भन्दाखेरि उहाँहरूले त्यो चाहिँ माटोमा गर्नुहुन्छ, माटोमा गर्ने बित्तिकै त्यो बिरुवा चाहिँ एकदमै सेन्सिटिभ चिज हो, केरा चाहिँ म चाहिँ कस्तो भइसक्यो भने केराको बोट पनि अब सास लिने चिज, हामी त अब त्यो बच्चा जसरी हुर्काइन्छ त्यो बच्चादेखि मान्छेसम्म त्यो सेम त्यो चाहिँ केरा चाहिँ बोट कुनै बोट लगाएर त्यसले खान पाएन भने मान्छे जसरी भोगा छ त्यो पनि त्यसरी भोगा भन्ने फिल भइहाल्छ होइन, उसले के मागिरहेछ उसलाई के चाहिन्छ के खाद्य तत्त्व चाहिन्छ दिनपर्ने चिजहरू हामीलाई फिल हुन्छ, उसको टिसु कल्चर बिरुवाको चाहिँ त्यो रुट चाहिँ कोकोपिटमा चाहिँ धेरै राम्रोसँग त्यो रुटहरू समाउने र फिल्डमा लाँदाखेरि त्यो जस्ता जस्तै सर्ने, तर त्यो माटोमा राखेर ऊ गर्दाखेरि हार्डनिङ गरेर लाँदाखेरि चाहिँ त्यति राम्रो चाहिँ रिजल्ट आएन, फिल्डमा त्यो चाहिँ लाँदाखेरि किसानको धेरै नै बिरुवाहरू मरेर चाहिँ रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था आयो, यो चाहिँ हाम्रो चितवनमा चाहिँ केरा जोनले पनि धेरै यसको लागि धेरै नै राम्रो चाहिँ काम गरे भएको छ, त्यहाँको कर्मचारी सरहरूले पनि त्यहाँ चाहिँ अब हाम्रो प्राविधिक सरहरूले पनि यसलाई चाहिँ कसरी लान सकिन्छ भनेर सुधारेर सकभर हाम्रै नेपालकोलाई गरौँ न त भनेर गऱ्यो, तर उहाँहरूले जुन रूपमा हामीले राय सल्लाह सुझाव दियौँ त्यो रूपमा उहाँहरूले काम गर्नु भएन, अझै मेरो भनाइ चाहिँ के हो भने राज्यले चितवनमा त विश्वविद्यालय छ रामपुर विश्वविद्यालय छ, विश्वविद्यालयले गर्ने काम भनेको एउटा विद्यार्थीलाई पार्ट टाइम पनि भयो होइन, अब प्र्याक्टिकल पनि जानु पऱ्यो, हामी खालि पढाउने भन्छौँ अनि त्यसपछि इन्टेक गर्ने भन्छौँ त्यो विषयमा इन्टेक गर्ने त सिद्धियो, अनि राज्यसँग बरु रकम चाहिँ उपलब्ध गराएर त्यो टिसु कल्चर ल्याब हामीलाई चाहिँ विश्वसनीयता नि त हुन्छ नि, रामपुरले चाहिँ एउटा पार्ट पनि हुन्छ अनुसन्धानको पाटो पनि भयो त्यो चाहिँ उहाँहरूलाई एउटा काम पनि भयो र चाहिँ एउटा रिजल्ट पनि किसानलाई पनि विश्वसनीयता बढ्थ्यो, यस्तो कामहरू चाहिँ त्यो फाँटको मान्छेहरूले काम गरिदिने हो भने हामीले खोजेको रिजल्ट हामीले खोजेको बिरुवा पाउँथ्यौँ जस्तो लाग्छ, तर यहाँ चाहिँ अब हामीले हुन त यसपालि अलिकति अहिले चाहिँ तपाईँहरूले बिरुवा खालि विदेशबाटै ल्याउनु होइन, अहिले हामीले यतापट्टि अब नाम लिउँदा के लिँदा हुन्छ कि हुँदैन होइन, एउटा चाहिँ यहाँ गोदावरीबाट लिन्छौँ अर्को चाहिँ हाम्रो त्यहाँ डन्डामा छ, तर हामीले जुन रूपमा सोचेको बिरुवा छ नि चाहेको बिरुवा हामी त अब यो बिरुवामै 15 वर्ष भयो एक किरामै खेलेको माटोमै खेलेको होइन, तर हामीले चाहेको बिरुवा चाहिँ हामीले पाउन सकेका छैनौँ कि, मतलब किसानले चाहेको अब एउटा कुरा भन्नुहोस् जस्तो 10 अरब बराबरको चाहिँ केरा हामी इन्डियाबाट आयात हुन्छ होइन, त्यो आयातलाई रोक्नको लागि चाहिँ नि अब के कमजोरी के कमी भएर चाहिँ हामीले त्यो भनौँ न त्यो बिन्दुसम्म हामी पुगिरहेका छौँ जस्तो लाग्छ? एकदम त्यो अहिले चाहिँ के हो भने हामी अझै यो सङ्घ संस्था भएर अब हजुरलाई ठ्याक्कै मैले अहिले भने यही स्टोरीबाट अब भदौ लगाइसकेपछि अब यो हरियो जुन क्याबिनी जातको हुन्थ्यो G9 र विलियम अब तयार हुन्छ, हरेक किसानको फिल्डमा एकदमै अब चाहिँ छ अहिलेसम्म चाहिँ आजको मितिसम्म यो वर्ष चाहिँ यो बिचको 5-6 महिना राम्रो मूल्य पाए किसान एकदम सन्तुष्ट हुन्छ, मेरो भनाइ नै किसानले मूल्य पायो भने किसान खुसी हुन्छ, यो वर्ष 5 बिघा गर्ने 10 बिघा गर्ला, 5 कट्ठा गर्नेले 10 कट्ठा गर्ला, 50 बिघा गर्नेले 100 बिघा गर्छ, तर त्यो मूल्य पाउने वातावरण गर्ने भनेको नीतिगत रूपमा राज्यले नै हो, यो अहिले अब यो भदौबाट चाहिँ भदौ असोज कार्तिक मक्सी यो 4 महिना नेपाललाई चाहिने कुरा नेपालमा उत्पादन हुन्छ, र हामीले के भन्छौँ भने हामी यो पनि भन्दैनौँ कि नेपाललाई चाहिने केरा नेपालमा पुग्छ भारतबाट केरा नल्याइजो र हामी मूल्यमा महँगो बेच्छौँ त्यो नि भन्दैनौँ, हामी कम मूल्यमा अहिलेको मूल्यभन्दा नि कम भनेको तपाईँको लगभग दर्जनको 50 रुपियाँ पनि दिन इन्डियाबाट उहाँले 70, 80, 90, 100 ल्याउनुहुन्छ, अनि उहाँहरूको त्यतिखेर कुरा के हुन्छ भने गुणस्तरको कुरा आउँछ, अहिलेसम्म आजको मितिसम्म यो गर्मी सिजनमा फलेको जति नै केरा छ इन्डियाको क्वालिटीसँग हामी कम्पिटिसन गर्न सक्छौँ, त्यो उत्पादन हामी गर्छौँ मजाले गरेछौँ, तर जब यो सिजनलमा चाहिँ कति छ भने अहिले थाहा पाइहाल्नु भएको छ समयमा मल उपलब्ध हुँदैन, त्यो केरालाई भनेको टाइममा खाना दिन सक्यो भने हामीले जुन हामीले सोचेको उत्पादन हो जुन चाहिँ जति कोसा हो जति लामो जति मोटाइ त्यति गर्न सक्दैनौँ, एक दोस्रो मौसम
अब चिसो हुँदै गएपछि यसले अलिकति साइज कम हुन्छ, हामीले पनि साइज कम भएपछि त्यही अनुसार मूल्य कम गरेर कमसेकम नेपालको केरालाई, नेपालको केरालाई नेपालले माया गरेर हामीले पुर्याउन सक्छौँ नि, अनि वर्षैभरि पुर्याउन सक्नुहुन्छ भन्ने उहाँहरूको क्वेसन हुन्छ। यो चाहिँ सम्बन्धित निकाय मन्त्रालयहरूको, हाम्रो मेरो हाम्रो भनाइ चाहिँ के छ भने वर्षैभरि पुर्याउँ, अहिले हामीले छ महिना पुर्याउँछौँ, अहिले छ महिना पुर्याउँदा मूल्य पाइयो भने नै अर्को वर्ष किसानले आठ महिना सात महिना पुग्ने गरेर काम गर्छ, अनि अर्को वर्ष दस महिना पुग्ला त्यसपछि त तिन चार वर्ष आत्मनिर्भर भइन्छ नि। एकैचोटि आत्मनिर्भर हुन त त्यो कि जादु गर्नु पऱ्यो, जादु छडी त छैन, हामी माटोमै खेल्नु पऱ्यो, त्यो हिसाबको नीतिगत बन्नु पऱ्यो, त्यो हिसाबको बिउ हामीसँग चाहिँ पुँजी चाहियो किसानहरूको, त्यसले गर्दाखेरि यसमा चाहिँ राज्यले चाहिँ अलिक संवेदनशील भएर त्यो अनि के गर्नु पऱ्यो जस्तो हजुर क्वेसनमा भन्सारबाट आएको चिजमा हामीले के काम गऱ्यौँ, हामी किसानमा चाहिँ यो विभिन्न जिल्लाका सङ्घहरू पनि हुन्छ होइन, सबैजना साथीहरूले यसमा चाहिँ यो कम्युनिटीमा चाहिँ यो उत्पादक सङ्घहरू सबैजनाले एकदम राम्रो काम गर्नुभएको कृषकको हकितको लागि, हामीले चाहिँ नीतिगतमा के गर्यौँ भने भन्सारबाट चाहिँ अत्यन्त न्यून मूल्यमा हुने त्यसलाई चाहिँ हामीले केही अहिलेसपालि यो अन्तशुल्क पैठारी अग्रिम आयकर यस गरेर हामीले लगभग अलिकति कर सर चाहिँ व्यवस्थापन गऱ्यौँ, र त्यसमा त्यसले गर्दा अलिकति हल्का केही मात्रामा केरा आउन कम भयो एक। दोस्रो बिचमा हामीले एलसी चाहिँ लगाएको थियौँ, एलसी भनेको हजुरको केरा वस्तु ल्याउँदाखेरि त्योभन्दा पहिले त्यहाँ पेमेन्ट गर्नुपर्ने र चाहिँ त्यो पार्टीलाई तिर्दाखेरि पहिले पार्टीले पहिले पैसा हाल्नु परेपछि त्यो अटोमेटिक कम हुने, यस्तो चिज नीतिगत चिजमा यो गरिदिएपछि हामीलाई अलिकति धेरै नै राहत भएको थियो बिचमा। फेरि यो अहिले 100% दस पर्सेन्ट आखारे यसलाई चाहिँ हामीले पनि अब यसलाई फेरि अब चाहिँ 100% गरिदिनु छ यो एलसीलाई भन्ने छ एउटा। अर्को अब हाम्रो यहाँ उत्पादन बढी भयो, केरा पुग्छ, हामीलाई थाहा छ डब्लुटिओ क्वारेन्टाइन हो, एउटा देशबाट अर्को देश ल्याउनु पर्छ, हामीलाई थाहा छ, हामीले पनि बुझेका छौँ। हाम्रो अदुवा हिजोको दिनमा अदुवा नेपालमा बढी भएर अदुवा निर्यात गर्दाखेरि इन्डियामा पुग्ने अदुवा भइसकेपछि इन्डियाको सरकारले चाहिँ भन्सारमा ती तीन महिनासम्म अदुवाहरू गोरखपुर भन्सारमा राखेर कुहाउन मिल्ने, अनि हाम्रो यहाँका चाहिँ अलिकति बुझेको साथीहरूले चाहिँ अनि चाहिँ हामीसँग चाहिँ पोलिसी लेभलको कुरा गरेर क्वारेन्टाइन र डब्लुटिओ कुरा गर्छौँ, हामीले पनि बुझेका छौँ। त्यसको लागि कमसेकम नेपाललाई पुग्छ भने त्यसलाई केही गर्नु परेन, त्यसलाई केरालाई पल्टी गर्ने, नेपाललाई केरा पुग्छ भने त्यो केरा किन गर्ने, केरालाई पल्टी गर्ने र यसमा चाहिँ अलिकति विषादी चेक चान्सलाई अलिक कडाई गरिदिने, र त्यसमा कतिपय त त्यो तपाईँको फङ्गिसाइडहरू युज भएर आएको हुन्छ लामो केरामा आउँदाखेरि पातहरूमा आएको हुन्छ, गुणस्तरमा छ नि पन्तजी, जस्तो गुणस्तर हेर्दाखेरि हामी बाहिर विदेशतिर जाँदाखेरि पनि त्यो केराहरू बजारमा हेर्दाखेरि त्यो स्टिकर टाँसेको एकदम सङ्ग्लो, कहीँ त्यो दाग पनि लागेको हुँदैन, कहीँ कालो को त्यो धर्का पनि हुँदैन है। हाम्रो नेपालमा चाहिँ केरा किन्यौँ भने हामी कहाँ चाहिँ त्यो एकदम कालो कालो धर्काहरू एकदम बिग्रिएको जस्तो, बाहिर बोक्राहरू चाहिँ कोरिएको जस्तो खालको देखिन्छ होइन, यो किन यस्तो भइरहेको छ? त्यो चाहिँ अब हजुरले त्यो फ्याक्ट्री भन्दाखेरि अझै त्यो जुन त्यो कोरिएको कालो चाहिँ त्यो चाहिँ बिटलले खाएको हो, ए त्यो त अझै 100% अर्ग्यानिक हो, केरा त म यसरी नै अर्ग्यानिक भन्छु, त्यो कुरा भन्नु पनि थियो, ठ्याक्कै प्रसङ्ग उठ्यो होइन, म त्यो हजुरको प्रसङ्गमा चाहिँ आइहालेँ। त्यो केरामा चाहिँ हामीले अहिलेसम्म ग्रेडिङ र प्याकेजिङ चाहिँ गराएको छैनौँ, मतलब कार्यक्रममा हामीले राखिरहेछौँ, जस्तो प्रधानमन्त्री कृषि परियोजनाबाट पनि यो कार्यक्रममा हामीले केराको अब गुणस्तरमा ध्यान दिनु पऱ्यो भनेर हामीले त्यसमा चाहिँ लागिरहेछौँ, प्रत्येक वर्ष सुधारिँदै गएको छ, जुन त्यो बाहिर तपाईँले एकदमै त्यो छुँदानी दाग लाग्ने जस्तो त्यो प्याकेजिङको लागि त्यो गर्ने बित्तिकै भ्यालु एडमा चाहिँ गइहाल्छ, मूल्यमा चाहिँ बढिहाल्छ फेरि, त्यसले गर्दा हामीले चाहिँ अब बिस्तारै अब एकैचोटि हुँदैन, हिजोको दिनमा त तपाईँको घरिका घरि आउँथ्यो नि, अहिले हामीले झोलामा प्याक गरेर क्रेडमा अब हामी बिस्तारै चाहिँ अब चाहिँ कार्टुनमा पनि ल्याउँदैछौँ होइन, र हिजो चाहिँ केरा भट्टीमा पकाइन्थ्यो, कार्बोहाइड्रेट हालेर पकाइन्थ्यो भने अहिले चाहिँ तपाईँको चाहिँ ल्याब के अरे हामीले एसीमा चेम्बरमा हालेर पकाउन थालेछौँ, त्यो एसीमा पकाएपछि केराको चाहिँ गुणस्तर अनि त्यो जुन साइनिङ त्यो धेरै राम्रो छ, अहिले त्यो हामीले प्रधानमन्त्री कृषि आदान परियोजना केरा त्यो जुन चितवनबाट 10 चेम्बर हामीले त्यहाँको क्षेत्रपुरको केरा मन्डी बजारलाई हामीले दियौँ, र जसले त्यो बेच्नु भयो अहिले सबैले त्यही केरा खोजेर अन्य बजारहरूले पनि अहिले चाहिँ त्यो चाहिँ आफैले पैसा तिरेर हामीले चाहिँ अनुदानमा दिउँ 80% 70% कति सकिन्छ होइन, बजेट थियो, अनि यो चाहिँ सरकारी कार्यक्रमको हो, त्यसको नि संयोजक म छु, अनि अहिले चाहिँ व्यापारीले आफैले पनि उहाँ यो चाहिँ आवश्यक रहेछ है उपभोक्तालाई भनेर राख्यो, त्यसले गर्दाखेरि अब केरामा जुन नेपालमा हामीले गर्न सक्छौँ त्यो कुराहरू होइन, त्यो सक्छौँ, अब त्यसको लागि बिस्तारै अलिकति टाइम लाग्छ। अब एउटा अर्को जस्तो केरा चाहिँ यो हाम्रो उद्यमको हिसाबले केराबाट अर्को बाई प्रोडक्टहरू बन्छ नि होइन, त्यो उद्यमको हिसाबले केरा कतिको फाइदाजनक कमोडिटी हो,
र के चाहिँ त्यसबाट उद्यम हुन सक्ला हामीले यसमा एकदमै अनुसन्धान गरिरहेका छौँ हामी गत वर्ष पनि हामी यसकै विषयमा भारत इन्डिया पनि गयौँ समस्या कहाँनिर हुँदो रहेछ भने हजुरको केराबाट केराको थम्बाबाट चाहिँ फाइबर निकालेर एउटा चाहिँ केराको थम्बाबाट फाइबर भयो अनि त्यस सँगसँगै त्यसको चाहिँ तपाईँको त्यो पानीबाट पनि मल हुने र त्यो छोक्राबाट पनि तपाईँको चाहिँ एउटा कम्पोस्ट मलको राम्रो प्रयोग गर्न सकिने र हामीले त्यो फाइबर चाहिँ कुरा बुझ्दाखेरि केराको थम्बामा जुन जति शुल्क राख्छ त्यो शुल्कमा चाहिँ एकदमै न्यूनतम आम्दानी देखियो आम्दानी त देखियो तर भ्यालु एडमा जान सकिएन अनि अहिले हाम्रो रिसर्च चाहिँ के भने त्यो फाइबरबाट विदेशमा चाहिँ धेरै महँगा महँगा कपडाहरू हुँदो रहेछन् गलैँचाहरू पनि बन्दो रहेछ त्यो हिसाबले अब हामीले काम गर्न सकियो भ्यालु एडमा जान सकियो भने यसले चाहिँ हामीले अझै यो व्यवसायिक केरा सँगसँगै हामीले यसमा चाहिँ केराबाट बन्ने चिप्सहरू वाइनहरू होइन उद्योगको रूपमा पनि जोड्ने भनेर यसलाई सुपर जोनमा यसले अध्ययनको लागि भनेर हामीले केही बजेटहरू केराको त्यो कोसाबाट पाउडर यो चाहिँ बेबी मिल्क पाउडर बना जस्तै कोसाको पनि हामीले त्यसको लागि चाहिँ अहिले रिसर्च गरिरहेको छौँ यो मजाले सकिन्छ हुँदो रहेछ के भन्नुहोला भने अनि मैले जस्तो भनौँ न हाम्रो यो सुदूरपश्चिममा पनि त्यो कालो हमालमा चाहिँ केराकै परिकारहरू होइन चितवनमा पनि एक्चुली त्यो केराको परिकारहरू देखाएको थिएँ मैले तपाईँहरूले गर्न खोज्नु भएको थियो त्यसपछि फेरि हराए जस्तो लाग्छ केराको मोमो होइन त्यो त्यो सम्भावना छैन यस्तो भयो केराको मोमो चाहिँ हजुरको हामीले त्यो महोत्सवमा चाहिँ हेर्नुहोस् एउटै महोत्सवमा हामी सँगले काम गऱ्यौँ 20 लाखसम्म 10 दिनको मेलामा एउटा स्टलमा संस्था चल्दा 20 लाखको मोमो 100 रुपियाँ प्लेट बेच्दाखेरि 20 लाखको 10 दिनमा दिनको 2 लाखको मोमो बिक्री भयो त्यो तपाईँको फिल्म हलमा टिकट काट्योभन्दा बढी तर यसलाई व्यावसायिक रूपमा गर्न साथीहरूले अलिकति हामीले केही सुरु गर्नुभयो हामीले पनि केही गऱ्यौँ तर यसले त्यति सफलता हामीले जुन सोचेको थियौँ त्यो सफलता पाउन सकेन निरन्तर यो चाहिँ यो अहिले भेजमा म केराको मोमो भनेपछि अलिकति त्यो मेला मौसम एकदमै लाग्ने चिप्समा चाहिँ बरु यो अलिकति आकर्षण बढाएको थियो चिप्समा चाहिँ चिप्स त अहिले बजारमा धेरै पाइन्छ छ तर पनि हामीले जुन एकचोटि हामीले यो ओबिओपी एक गाउँ एक उत्पादन हुँदाखेरि यो उसँग मिलेर गर्दाखेरि चिप्स चाहिँ राम्रो थियो तर उद्योगमा जानलाई चाहिँ हामीले मैले हजुरलाई भने त्यो नीतिगत रूपमा चाहिँ यो उद्योग रिसर्च गर्न पनि हाम्रो लेभलले नहुँदो रहेछ यो चाहिँ राष्ट्रिय स्तरबाटै नै यो चाहिँ यो फाइबर चाहिँ निकाल्न हामीले डेभलपबाट सक्छौँ त्यो फाइबरलाई बाई चाहिँ बाई प्रोडक्ट गरेर त्यसलाई चाहिँ गलैँचामा गर्ने हो कि कपडामा गर्ने हो कि त्यो विदेशले उनीहरूले उनीहरूको त्यो शिक्षा हामीलाई सिकाउन चाहँदैनन् यो चाहिँ यो राष्ट्रिय स्तरबाटै यो काम हुनुपर्छ जस्तो लाग्छ ओके जस्तो अब केरा उत्पादन भएपछि अथवा केराका अन्य प्रडक्टहरू उत्पादन भएपछि बजार चाहिन्छ होइन बजार त सँगसँगै आउँछ बजार नेपालमा कस्तो छ र हाम्रो जुन हामीले उत्पादन गरेको केरा अथवा केराजन्य अरू पदार्थहरू होइन हामीले बाहिर पठाउन सक्ने त्यस्तो खालको सम्भावना छ कि छैन केरा चाहिँ के 3-4 गाडी केरा हाम्रो केरा चाइना चाहिँ गयो चाइनासँग चाहिँ उ भएर हाम्रो साथीहरू पनि बेच्नुभयो अनि हामीले अहिले चाहिँ हाम्रो ध्यान के भने हाम्रो उत्पादन 50 छ पहिला हामी उत्पादन चाहिँ 100 आत्मनिर्भर हौँ त्यसपछि हामीले केराको चाहिँ बाई प्रोडक्ट गरेर जुन अहिले बेबी पाउडरहरू भन्छ यसमा चाहिँ चिप्सहरू वाइनहरू त्यसपछि त्यसमा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भनेर हामी त्यसमा चाहिँ अध्ययनमा छौँ अब यो केराको प्रवर्धनको लागि यसको वृद्धि विकासको लागि जुन सरकारका नीतिहरू हुन्छन् कार्यक्रमहरू हुन्छन् त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ अहिलेको नीति अथवा कार्यक्रममा के सुधार गर्यो भने अझ केरा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ यसलाई यो नीति के सरकारले चाहिँ यो नीतिमा चाहिँ धेरै पनि धेरै पर्दैन अब अहिले हजुरलाई भने सरकारले ल्याएको सबैभन्दा राम्रो कार्यक्रममा 2 कार्यक्रम भन्छु मैले चाहिँ एउटा कृषि बिमा र एउटा चाहिँ कृषि अनुदान कर्जा त्यो चाहिँ प्रत्यक्ष किसानले पाएको र उसले चाहिँ महसुस गर्न पाएको यो चाहिँ किसानको लागि रहेछ है भनेर पाएको अब भइदियो के भन्नुहुन्छ भने प्रत्येक वर्ष अघिल्लो वर्ष पनि केरामा चाहिँ एकचोटि हाम्रो के भयो भने उहाँहरूले डाटा एनालाइसिसै नगरिकन केरा प्रति 1 बिघामा 1230 बोट भनिदिनु भयो त्यसपछि हामी फेरि डेलिगेसन आएर उहाँहरूले चाहिँ एकदम काम चाहिँ एक्सनमा गर्नुभयो है काम चाहिँ त्यो बेलामा हाम्रो रेवती मणि सर विभागमा हुनुहुन्थ्यो गोविन्द सर चाहिँ हाम्रो सचिव हुनुहुन्थ्यो एकदम एक्सनमै समिति गठन गरेर यो के हो त ल चाहिँ गएर फिल्मे गरेर फिता लाएरै नापेर हामी चाहिँ उच्च घनत्वमा खेती गर्नुपर्छ भन्छौँ अनि हामीले उच्च घनत्वमा कम जग्गामा नि धेरै उत्पादन गर्ने चाहिँ हामी गरेका छौँ अनि राज्यले पोलिसी लेभलमा त्यो गर्दै समस्या आएपछि लगभग 15-20 दिनै सम्बोधन भएर 1635 बोट मालभोग र 2021 G9 भनेर सम्बोधन भयो अब यो वर्ष फेरि अहिले आयो फेरि बिमा बन्द भयो अनि बिमा कम्पनीले किन बिमा बन्द गरे भन्दाखेरि हामीलाई राज्यले दिनपर्ने हामीले जुन 5% केराको त 6.75 छ प्रिमियम गत वर्ष पनि बढाइयो होइन
अनि त्यो प्रिमियमको 5% 6.75% को हामीले 20% तिर्छ भने 80% त राज्यले ल्याछ त्यो राज्यबाट पाउनेपछि हामीले नपाएपछि अनि हामीले चाहिँ कसरी काम गर्न सकिन्छ भनेर उहाँहरूले विश्वको बजारमा हेर्ने बिमा 1 घन्टा नि बन्द गर्न पाइँदैन त्यो बिचको क्षति कसले कभर गर्ने त्यसले गर्दाखेरि यो चाहिँ कसरी सरकार अत्यन्त गैरजिम्मेवार भयो कि भन्ने हिसाबले हामीलाई लागेको छ त्यसले गर्दा राज्यले ठ्याक्कै मैले हजुरलाई भने सो समयमा बिमा उपलब्ध गराउनको लागि राज्यले चाहिँ यो वर्ष लगभग पशुमा चाहिँ 1 अर्ब 65 करोड कृषिमा चाहिँ 41 करोड गरेर 2 अर्ब 6 करोड बजेट भनेको सन्तोषजनक बजेट हो र राम्रो बजेट छुट्या छ र अझै बजेट त उहाँले अपु भन्नुहुन्छ 27 अर्ब रासायनिक मलमा छ मैले देखेको चाहिँ मेरो आँखाले देखेको चाहिँ कृषिमा छुट्याएको बजेट कृषिमै सही रूपले प्रयोग भाइ भएन अनुगमन सही हुने हो भने त्यो पैसा हामीलाई पुग्छ जस्तो लाग्छ हामीलाई भने कृषिलाई नै तर हामीमा के छ भने धेरैजसो चाहिँ तपाईँको कागजी गोजी खेती भयो प्योर किसानबाट सेवा नपुगे नि पुगे न्यूनतम पुगेको छ ठुलो भोलुमा मैले थाहा पाएको यहाँ भन्न मिल्दैन कतिपय किसानले चाहिँ ल किसानले त खेती गर म कार्यक्रम लिएर अनुदान ल्याउँछु तँलाई म चाहिँ केही पर्सेन्ट दिन्छु अरू म राख्छु भन्ने पनि मान्छे भेट्यो भनिसकेपछि फार्म पनि गोजीमै भयो अनि एउटा त्यो अर्को मेजर चाहिँ के भयो नि तपाईँको अहिले ब्याङ्कले लोन दिन के गर्यो भने बिमा गर भन्यो बिमा गरेपछि राज्यलाई दोहोरो घाटा कहाँ पऱ्यो भने बिमा गर्दा पनि 80% राज्यले तिरिया त्यो किसानै होइन उसले बारी नै नभएको अथवा खाली बारीमा बिमा गरिरहेको छ खेती गरिरहेको छु भनेर यता त्यसले के लोन पनि सब्सिडी लोन खायो दोहोरो भनेपछि दोहोरो मारमा पऱ्यो यता त्यो मारमा कहाँ पऱ्यो जो किसान पियोर छ ऊ पऱ्यो त्यसले गर्दा त्यो निकायको भन्दाखेरि हामीले कसैले त्यो कुरा भन्यो भने त त्यो त सधैँ उसको नजरमा नराम्रो हुन्छ यो त नीतिगतमै पोलिसी लेभलमै यो मैले त्यही भएर एउटा नीतिगत बहस आवश्यक छ नेपालमा अर्को यसको कार्यान्वयन पछि एकदम 2-3 पक्षहरू नेपालमा चाहिँ अनि अर्को किसानको हितको लागि कसरी काम हुन्छ एउटा ह्युज रूपमा चाहिँ एउटा चाहिँ यो हामीले खालि कस्तो भयो नि अब हिजो यही हाम्रो बिमा भएन अहिले केराको बिमा रोकिरहेको थियो यही बिचमा आइयो आउँदाखेरि अहिले मैले यसो सोचेँ मनमा लाग्यो अहिलेको मन्त्री किसानको लागि एकदमै पोजिटिभ यसरी किसानमा काम गर्नुपर्छ भनेर रात दिन उहाँ किसानकै बढाउनु भएको रात दिन लाग्नुभयो देखियो तर मलाई लाग्यो उहाँको टाइम कति हो उहाँले किसान बुझ्दा बुझ्दै त्यहाँको बुझ्दा बुझ्दै उहाँको समय सिद्धिन्छ जस्तो लाग्छ किनभने यहाँको त्यो दीर्घकालीन हुने भएन सरकारै भएन त्यो भएपछि उहाँले अब त्यो केही समय बुझ्न लाग्छ उहाँले गर्नपर्छ भने एकदमै हुटुटी छ किसानको लागि गर्नपर्छ भन्ने लाग्नु भएको छ अनि समस्या कहाँ हुँदो रहेछ भने अब आफ्नो मान्छेको त्यो पार्टीको को नजिक छ उसलाई चाहिँ ल्याएर सचिवलाई चाहिँ ल्याएर राख्ने कृषि बुझेको वन बुझेको मान्छेलाई वनमा कृषि बुझेको मान्छेलाई कृषिमा राखिदियो भने काम गर्न कृषिको पछिमा काम गर्न सहिलो हुन्छ नि यहाँ त नेताको को पछाडि छ त्यो मान्छेलाई ल्याएर चाहिँ अब जतिसुकै हामीले बोले पनि नीति र नियम बनाउनेमा कर्मचारी लेभलकै हो उहाँहरूले हो देशमा बुगाउनु उहाँहरूलाई हामीसँग हुँदैन बढी नलेज छ तर नलेज भए मान्छेलाई फोत्त लडाएको पेट लडेर फालिदिनुहुन्छ अनि त्यसले गर्दाखेरि अलिकति अनि समस्या हामी पऱ्यौँ नि त अहिले हेर्नुहोस् बिमा गर्न पऱ्यो भन्दै आमा अब मैले पशु राजेन्द्र मिश्र सर पनि एकदमै खटेँ हिजो गोविन्द सरले पनि धेरै सहयोग गर्नुभयो कृषि सेक्टरमा देखेको त्यो धन्यवाद दिनु पर्छ जसले किसानको लागि काम गर्नुभयो तर अब उहाँहरूले काम गर्दै हुनुहुन्छ सिक्दै हुन्छ अर्को फाटा लगाएर हाल्नुहुन्छ जसले किसानले थाहै छैन उहाँहरू आउनुहुन्छ त्यसले गर्दाखेरि त मर्कत पऱ्यो नि त ओके अब जस्तो तपाईँ त अहिले यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाको एकाइ यो जोन एकाइको चाहिँ संयोजक पनि हुनुहुन्छ होइन अर्को तपाईँ अब योभन्दा अगाडि चाहिँ केरा व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो अब अहिले चाहिँ नेपाल केरा उत्पादक महासङ्घको केन्द्रीय भनौँ न एउटा अध्यक्ष पनि हुनुहुन्छ यो हिसाबले जस्तो नेपालबाट चाहिँ कैयन युवाहरू चाहिँ काम पाइएन भन्दै बाहिरतिर विदेशतिर जाने होइन र नेपालमा पनि कतिपय ठाउँमा भौँतारिएर बसिरहेका छन् फ्रस्ट्रेसन छ उनीहरूलाई के गर्ने कसो गर्ने भन्ने आत्तिरहेका छन् भने तपाईँ युवा पनि हुनुहुन्छ अब ती युवाहरूलाई चाहिँ यो केरा उत्पादन केरा उद्यममा ल्याउन सक्ने अवस्था छ कि छैन र यसको लागि पहल भएको छ कि छैन एकदमै यो चाहिँ अहिले चितवनमा र नेपालीभरि हेर्नुभयो भने केरामा लगभग तपाईँको 70-80% केरा खेती गर्ने अहिले युवाहरू नै हुनुहुन्छ र म चाहिँ अमेरिका युरोप गएकोलाई चाहिँ म भन्दिनँ अहिले आफ्नो लेभल कुरा गर्नु पऱ्यो जो खाडी मुलुक जानुभएको छ थोरै बजेटबाट पनि तपाईँको चाहिँ यो व्यवसाय सुरु गर्ने हो भने सुरुमा चाहिँ यसलाई धेरै पुँजी पनि चाहिँदैन
लगभग कति कति पूँजी बड़ा सुरु लगभग एक बिघा तपाईले खेती गर्नुभयो भनेदेखि एक बिघामा तपाई आफैले गर्नुभयो आफ्नो ल्यान्ड जस्तो हामीले त ल्यान्डमा चाहिँ ल्यान्ड लीज महँगो तिर्छौं ठाउँ हेरेर हैन अब आफ्नै ल्यान्डमा गर्नुभयो नि तपाईको एक बिघा गर्नु आफ्नै जग्गा छ भने तपाईको 2-3 लाख रुपैयाँले मजाले आफ्नो व्यवसाय गर्नुहुन्छ तपाईले 3 लाख रुपैयाँ इन्भेस्ट गरेर एक वर्षमा आफैले गर्नु भने 3-4 लाख कमाउनुहुन्छ 50% नै कमाउनुहुन्छ जति लगानी हो त्यति नै कमाउन सकिन्छ तर आफ्नै जग्गा हो भने र आफै परिश्रम त्योबाट त आफैले गर्न सकिन्छ 1-2 बिघा त हिजो हामी आफैले काम गरेर आफैले ट्याङ्की बोकेर म इजरायल 5 वर्ष बसेर आएर पनि नेपालमा आएर तपाईले मैले 5-7 वर्ष मजाले बारीको फिल्डमा आफैले ट्याङ्की बोकेर काम कर्मचारीसँग काम गरे त्यसरी काम गर्ने भने पहिलो वर्ष तपाईले क्याल्कुलेसन गर्दाखेरि महिनाको 20-30,000 30-40,000 कमाउनु होला 40 तर तपाईले काम सिक्दै जानुभयो त्यसको लागि लगनशील र धैर्यता चाहिँ चाहिन्छ र म कामै गर्छु भने भन्नुभयो भने केराको सेक्टरमा चाहिँ म धेरै चाहिँ भन्दिन जल्ली व्यवसाय त्यसरी काम गर्नु भएको छ महिनामा 2-4 लाख युरोप अमेरिका चाहिँ घुम्न जानि हो भन्छु म चाहिँ यो भन्दाखेरि अहिले मैले हजुरको स्टोरी आउँदा एउटा कुरा क्लिक गरेको दिमागले ठ्याक्कै एउटा साथीले के भन्यो भने केरा कृषक नै नेपालमा कृषक प्योर कृषकले दुखै गरेर चाहिँ तपाईको गाडी चढेर घर बनायो भने हाम्रो समाजमा अहिले पनि यसले चाहिँ कहाँबाट अन्नन लिएर खाएर बनायो यसले चाहिँ कहाँ यो केराबाट यति कमाउनै सक्दैन त्यहाँबाट कति आम्दानी हुन्छ थाहै छैन प्योर केरा कृषकले चाहिँ थाहा किनभने यति आम्दानी हुन्छ यति हेक्टरमा यस्तो हुन्छ अनि त्यो एकदम भ्रम छ अनि त्यसले गर्दा त्यो भ्रमलाई चाहिँ भने कृषकको नि अहिले अफिस हुन्छ कृषकको गाडी हुन्छ मेरो गाडीभित्र तपाईँको कोदालो र हँसिया जतिखेर नि हुन्छ कपडा हुन्छ अहिले आएर तपाईँका कोट लाछु पर बारीमा गरेपछि कोट सोट फुकालेर बारीमा गएर कोदालो खन्ने हो अब चाहिँ हामीले सुधारिएको कृषि प्रणाली होइन अब कृषिमा चाहिँ तपाईँको आधुनिकरण र कृषिमा चाहिँ औद्योगिकरण गर्नको लागि नेपालमा अहिले तपाईँको अहिले पनि 60% कृषक छन् म हिजो इजरायल बस्दा 3% इजरायलको मान्छेले उत्पादन गरेर 2%ले गरेको उत्पादन निर्यात हुन्थ्यो 1%ले खपत हुन्थ्यो नेपालमा नि मैले अब त्यो नीतिगत बसमा अब हामीले 60-30% जानुपर्छ किसान मेरो मान्यता फेरि अन्यथा नलागोस् किसान घटाउने 30% गर्ने र उत्पादन बढाउने र त्यो बाँकी रहेको किसानलाई चाहिँ तपाईँको चाहिँ उद्योगसँग जोड्ने र अनि तपाईँको त्यो केही किसानहरूलाई चाहिँ तपाईँको चाहिँ अनि यो सामाजिक जस्तो यो तालिमहरू होइन अनि यो चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू गराउनु लागि त्यो हिसाबले जान सकियो भने हस् पन्त सर अब हामीसँग समयको अभावले धेरै कुराहरू गर्न मनमा भए पनि गर्न पाइएन त्यस कारणले तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो हाम्रो कृषकहरूलाई हाम्रो दर्शकहरूलाई धेरै कुरा केराको सम्बन्धमा बताइदिनु भयो पक्कै पनि तपाईँको कुराकानीबाट के गर्ने होला भनेर चाहिँ अल्मलिरहनु भएको युवाहरूको लागि पनि केही प्रेरणा भयो होला भन्ने मैले अपेक्षा गरेको छु हस् धन्यवाद यहाँलाई ल यहाँलाई पनि मेरो आफ्नो महत्त्वपूर्ण विचारहरू राख्ने अवसर मौका दिनुभएकोमा म एभ न्युज खबर र हजुरप्रति विशेष आभार गर्दै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद आदरणीय दर्शकवृन्द केरा खेतीमा केरा उद्यममा केरा व्यवसायमा पनि सम्भावना प्रशस्त छ अघि पन्त सरले भने जस्तै भनौँ न अब 10 अरब बराबरको चाहिँ केरा हामी विदेशबाट ल्याइराखेका छौँ त्यो 10 अरब मात्रै रोक्ने हो भने पनि रोक्नको लागि धेरै ठाउँ छ सम्भावना पनि छ त्यस कारणले के गर्ने कसो गर्ने भनेर भौतारिनुभन्दा भनौँ केरा खेती गरिरहनुभएका अनुभवी कृषकहरूसँग उद्यमीहरूसँग सम्पर्क गरेर अथवा सरकारका अरू निकायहरूमा जो केराका प्राविधिकहरू हुनुहुन्छ विज्ञहरू हुनुहुन्छ उहाँसँग सम्बन्ध राखेर तपाईँ पनि केरा खेतीमा लाग्नुहोस् केरा उद्यम गर्नुहोस् केराबाट चाहिँ फाइदा लिनुहोस् भन्न चाहन्छु हस् नमस्कार